महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रेष्ठा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रेष्ठासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, लेखक, कवि, प्राध्यापक प्रभा भट्टराईज्यू। प्रभाजी, यहाँलाई श्रेष्ठ संवाद कार्यक्रममा हार्दिक स्वागत छ। हार्दिक धन्यवाद यहाँलाई पनि। केमा व्यस्त हुनुहुन्छ हिजो आज? व्यस्तताको कुरा त यहाँले सुरुमै भनिसक्नुभयो। हजुर, अलिअलि साहित्यिक रचनाहरू हजुर पनि गर्दैछु र पढाउँदैछु, त्यही हो। हजुर, यहाँ सुरुबाटै जाउँ। यहाँको जन्म कहाँ भयो? मेरो जन्म तनहुँको चुन्तिरम्घा। हजुर, अहिले हालसाल कता बस्नुहुन्छ? अहिले म ताहाचलमा बस्छु। हजुर, ताहाचलमा बस्छु, मतलब घर नै ताहाचल। हजुर हजुर। यहाँको साहित्यिक यात्रा कहिलेबाट सुरु भयो? मेरो साहित्यिक यात्रा बच्चै धेरै अगाडि 10-11 वर्षको उमेरदेखि। हजुर, मैले स्कुलको शुक्रबारे कार्यक्रममा कविता वाचन गरेर अनि त्यही कविताहरूबाट नै प्रोत्साहन हुँदै हुँदै हजुर त्यहीँबाट सुरु भयो। यहाँको साहित्य यात्रामा प्रेरणा कसैबाट पाउनुभयो कि के? अब कस्तो भयो भने पोखरी भित्र माछा खेलेको जस्तै। हजुर, एउटा साहित्यको पोखरीमा नै म हुर्किने अवसर पाएँ मैले। चुन्तिरम्घा हजुर आदिकवि भानुभक्त आचार्यको जन्मस्थल, जहाँको चाहिँ ढुङ्गा माटो रुख लहरा सबैले कवितै पढ्छ, साहित्य नै छ। खेताला गोठाला जाँदा पनि कविता भन्छन्, जहाँ बिहाबारीमा पनि कवितै हुन्छ, कवितैमा संवाद हुन्छ। अनि त्यहाँ घर घरमा निरक्षरहरू पनि अक्षर चिन्न जान्नुहुन्न, आमाहरू, भाउजूहरू, काकीहरू, तर उहाँहरू यति शुद्ध, यहाँको एकदमै विद्वानहरूले पाठ गरेको लेभलमा नै उहाँहरू शुद्धसँग छन्दमा रामायण वाचन गर्नुहुन्छ। त्यसैले त्यो एउटा माहौल नै भयो प्रेरणा। र मेरो बुवा नारायण दत्त शास्त्री, उहाँ आफै साहित्यकार, कवि, नाटककार, अनि उहाँले केटाकेटीदेखि नै हामीलाई कवितामा चिठी पठाउने, हामीले कवितामा जवाफ पठाउने, अनि साहित्यिक पुस्तकहरू घरमा दराजभरि हुने, किनकि बुवा नै साहित्यकार भए हुनाले हामीलाई त्यो पढ्नलाई किताबको पनि खाँचो भएन। आमा एकदमै साहित्य प्रेमी, बुवाको माहौलै साहित्यिक, बुवाको साहित्यको पहिलो पाठक भनेकै मेरो आमा र आमाले सुनेपछि मात्रै त्यो कुरा चाहिँ बाहिर प्रकाशमा आउँथ्यो, र आमाले हामीलाई कवितैबाट सबै कुरा भन्नुहुन्थ्यो। यसो रिसायो भने, रिसै हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले उठ्छ झगडा, रिसैले सब भासिने, भनेर हामी डराउँथ्यौँ। कहिले हिँड्दछु भुइँमा म, कहिले चढ्दछु भुइँमा म, उठेर गर्छु म फ्राक फ्रुक, मै मेरी बिच्चे म्याम्या ब्रुक, भनेर राष्ट्रकविको म्याम्या ब्रुक कविताबाट हामीलाई बिहान उठाउनुहुन्थ्यो। अनि अलिकति जागरुक हुने कि त्यो कानले त्यो सुनेपछि अल्छी गरेर यता उता पल्टिराखे पनि, अनि मै मेरी मिच्चे म्याम्या ब्रुक, ए मान्छेको बच्चा त मै जस्तो भन् सच्चा त, भनेपछि ओहो भनेर उठ्ने बेला भयो भनेर हामी झराकझुरुक उठ्थ्यौँ। त्यसैले समग्रमा भन्दाखेरि एउटा माहौलले मलाई कवितातिर आकर्षित गराएर मेरो आफ्नै बुवा आमाले हजुर यतातिर प्रेरणा दिनु। यहाँले साहित्यका कुन कुन विधामा कलम चलाउनु भएको छ? मैले खास त मेरो छन्दबद्ध कविता नै सबैभन्दा बढी मैले लेख्ने विधा चाहिँ हो, अनि कहिलेकाहीँ फाटोफुटो कथा निबन्ध पनि लेख्छु, र बाल साहित्य चाहिँ अहिले चाहिँ म धेरै जस्तो बाल साहित्य, बाल कविता, बाल चित्रकथा, अनि यहाँलाई साहित्य बाल काव्य, साहित्यको फाँडमा छन्द कवि नै भनेर चिनिन्छ। छन्द कवि नै हो, अनि अब समालोचना मेरो धर्म नै हो, कवि नै भनेर चिन्छौँ यहाँ। हजुर, अब हामी प्राध्यापकहरूले एउटा हाम्रो धर्म नै हो समालोचना, अब त्यो पनि म गर्छु, आफै लेखक भइकन पनि आफै समीक्षक पनि गर्छु, र त्यस्तो धेरै काम त मैले गर्न सकेको छैन। धेरै भन्दा पनि अब समय पनि त लागेको विधामा चाहिँ त्यही त अहिले काहीँ लेख्छु। यहाँ त छन्द कविको नाताले हामी सुरुमै एउटा छन्द कवितैबाट जाउँ। हुन्छ, धन्यवाद। म आज खै एकताको बल भन्ने कविता धेरै अगाडि नै लेखेको कविता हो,
त्यो कविता नपढेको पनि अलि धेरै भएछ आज सेयर गर्नु तपाईँहरूसँग मौका मिल्यो। त्यो माझी मसतार त्यो गुरुङ त्यो नेवार त्यो बाहुना थारू त्यो खस त्यो बरा दलित त्यो शेर्पा कि भोटे कुना मै हुँ मात्र सबै अलग अलगै चल्दैछ है खलबल नेपाली हुन बिर्सिए स्वजनले खैए कताको बल हिन्दू त्यो अझ शैव शाक्त कुन हो छुट्याउँदै ठिक्क छ त्यो मुस्लिम सिया कि सुन्नी कुन हो छुट्याउँदै ठिक्क छ या त्यो जैन इसाई बौद्ध कुन हो जान्ने सधैँ तल तल नेपाली हुन बिर्सिए स्वजनले खाइए कताको बल नेता त्यो मजदुर त्यो वकिल त्यो त्यो हो अरे डाक्टर त्यो हो रे प्रहरी कि सैनिक उता त्यो हो अरे मास्टर आ आफ्नै दरकारका रहकका किल्लाहरू केवल नेपाली हुन बिर्सिए स्वजनले खाइए कताको बल त्यो काङ्ग्रेस मरा प्रपा अनि उता माले कि माओतिर एउटै रावण हौ यसै छिरलियौँ लाग्दा दसौटा सिर बग्दै लेक मधेस पुग्दछ उही एउटै हिमाली जल केले भिन्न भयो कठै स्वजन हो खाइए कताको बल अन्तिम श्लोक जिउँदै छिन् जननी अझै जिउँदै छन् जननी कता कति अझै चल्दैछ रे धुक धुकी काटी भाग लगाउने सुर कसे सन्तान सारा बसी बाझा बाज लुच्छा चोरी सब भयो मिल्दैन बन्दा तर आमाकै तन बोझ हो स्वजन हो खाइए कताको बल नेपाली हुन बिर्सिए स्वजनले खाइए कताको बल धन्यवाद कति मिठो यहाँको कवितै सुनिरह जस्तो लट्ठै मनाउने कति मिठो शब्द यहाँले यहाँको अब साहित्य पनि अनि प्राध्याय पनि पेसा पनि होइन कसरी सँगसँगै लैजान सक्नुभएको छ जान त गइरहेको छ तर त्यस्तो रफ्तारमा सायद साहित्य लेखनले त्यति धेरै सङ्ख्यामा चाहिँ मैले दिन सकेको छैन समय दिन सकेको छैन तर यो के रहेछ भने एउटाले अर्कोलाई मद्दत गर्ने कसरी गरियो किन गरियो त थाहा छैन तर नेपाली विषय मनपर्ने र प्राध्यापन पेसा मनपर्ने मलाई शिक्षण पेसा मनपर्ने तर यसले के गर्दो रहेछ भने शिक्षक हुनुले कवि हुनुलाई सपोर्ट गर्दो रहेछ साथ दिँदो रहेछ र कवि हुनुले शिक्षक हुनुलाई पनि सघाउँदो रहेछ मेरो कक्षामा मेरा विद्यार्थीहरू रमाइलो यो त कस्तो रमाइलो क्लास भनेर आनन्दले कि एउटा कवि गोष्ठीमा गा जस्तो फिल हुन्छ भनेर खुसी भएर बसिरहेको देख्दाखेरि मलाई आनन्द लाग्छ आफूलाई सपोर्ट पनि भयो नि अब म गौरी पढाउँछु म राजेश्वरी पढाउँछु म ऋतु विचार पढाउँछु ती काव्यहरू पढाउँदाखेरि मलाई मैले काम गरिरहेको छु मैले काम गरिरहेको छु यो जागिर खाइरहेको छु जस्तो नै लाग्दैन कि मलाई अब मेरा नानीहरू आफ्ना बहिनीहरू छोरीहरू जस्ता नानीहरूलाई वरिपरि राख्छु अनि मैले एउटा कुनै विशिष्ट विद्वानको एउटा कविको रचनाहरूलाई चाहिँ नि वाचन गर्छु त्यसमा आफैलाई एकदम आनन्द लाग्छ कि त्यसैले यो दुईवटाले समर्थनै गरेको छ एकले अर्कोलाई चाहिँ नि बाधा नदिएको हुनाले सजिलोसँग गइरहेछ दुइटै सँगसँगै यहाँ त बाल साहित्यकार पनि हुनुहुन्छ होइन कसरी झुका भयो बाल साहित्यतिर जाने
यसको पनि कथा छ. पहिला म सामान्य कविताहरू छन्दका कविता मात्रै लेख्थेँ. जब मेरा केटाकेटीहरू हुर्किँदै गए, 5-6 वर्षका भए, अनि तिनीहरूलाई हरेक दिन कथा नसुनाइकन नसुत्ने, एउटा कथा नसुनिकन उनीहरू नसुत्ने कि एउटा त्यो बानी नै लाग्यो. अनि मसँग भएको सबै सकियो कि कथाहरू, सब कथाहरू सकियो. त्यसपछि त नयाँ कथा चाहियो उनीहरूलाई. अनि मैले आफै कथा रचना गर्दै सुनाउँदै गर्न थालेँ. अनि कहिलेकाहीँ त तिनीहरू पक्रिन्थे, यो कथाहरूले भर्खर तयार गरेको भनेर. अनि कहिलेकाहीँ के हुन्थ्यो भने तिनीहरूले थाहा पनि पाउँथेनन्, तर मलाई पनि थाहा हुँदैन कि मैले त्यहाँ के कथा भन्न लाग्छु भन्ने कुरा भन्न सुरु गरिसकेपछि, अनि कहाँ कहाँबाट तरङ्ग तरङ्गहरू के थियो कल्पनाहरू, र त्यसो गरेर मैले कथाहरू पुरा गर्ने. अनि केटाकेटीहरूसँग खेल्दा खेल्दै कविता भन्ने, गीत भन्ने, सामान्य कुरालाई पनि गीतमा भनेर उनीहरूलाई आकर्षण गर्ने. अब मेरो त केटाकेटीहरू घरमा 7 बच्चाहरू थियो. मेरो भतिजा भतिजी, भान्जा भान्जी, मेरो छोराछोरी, ती सब 7-8 वरिपरि राखेर म कथा कविता सुनाउँथेँ. कहिले तिनीहरू सबैलाई बोकेर रेडियो नेपाल लग्थेँ, त्यहाँ उनीहरू कविता भन्थे, अन्तर्वार्ता दिन्थे, होइन, अनि तिनीहरूको कविताहरू. त्यसो गर्दै गर्दै कुन बेला चाहिँ मलाई यो बाल साहित्यमा रस बस्यो कि, अनि मैले लेख्न थालेँ. अब अहिले त मेरा छोराछोरी हुर्किसके, तैपनि बाल साहित्यको चाहिँ त्यो लगाव अहिले पनि छ. र उनीहरूलाई एउटा के छ भने, मेरो पहिलो पाठक हुन् तिनीहरू, बाल साहित्यको सुनाएपछि म उनीहरूसँग माग्छु, यसको सुझाव सल्लाह माग्छु, यो चिज यसरी टुङ्ग्याउँदा यो कथा ठिक छ कि छैन भनेपछि छैन भन्छन्, छैन भन्छन्, यसमा के गर्नु पर्ला, यस्तो गर्नु पर्ला. सानो केटाकेटीदेखि 7-8 वर्षको उमेरदेखि तिनीहरूले मलाई सुझाव दिन थालेका हुन्. अहिले पनि कुनै रचना चाहिँ बाल रचना टुङ्ग्याउनुभन्दा अगाडि अहिले पनि म तिनीहरूसँग सोध्छु कि, त्यसैले मेरो प्रेरणा, बाल साहित्य प्रेरणा भनेको मेरो छोराछोरी नै हुन्. त्यही त राम्रो बाल साहित्य पनि अब उनीहरू लेख्थे नि, उनीहरू पनि बाल कवि हुन्. उनीहरूको यो सुनकेसरा, मुना, कोपिला, धेरै पत्र पत्रिकामा उनीहरूका रचनाहरू छन्, कविताहरू, कथाहरू लेख्थे. त्यसैले उनीहरू पनि साहित्य रचना गर्ने. छोरी त अहिले पनि बेला बेलामा बाल साहित्य लेख्छिन्, कथाहरू लेख्छिन्. यसरी केटाकेटीबाटै केटाकेटी अहिले त यो साहित्यको फाँटमा बाल साहित्य, अब युवा साहित्य, होइन, प्रौढ साहित्य पनि आउन थालेको छ. हजुर, त्यसमा के लाग्छ यहाँलाई? त्यो एकदम राम्रो कुरा, राम्रो, किनभने उमेरले धेरै कुरा निर्धारण गर्छ, उमेरले रुचिलाई निर्धारण गर्छ. तपाईँ 8-10 उमेरमा तपाईँलाई के मन पर्थ्यो, कुन चाहिँ चिजमा तपाईँको रुचि थियो, त्यो रुचि अहिले बदलिएर अर्कै कित्तामा गइसकेको छ. र मैले भने अघि मेरा छोराछोरीले, मैले मुना हरेक महिना कहिले मुना आउँछ भनेर त्यो पसलमा सोधेँ, यति अहिलेसम्म पनि मसँग कलेक्सन छ, यति यति खात छ बाल पत्रिकाहरूको भने. त्यस्तो एउटा समय हुन्छ, त्यो समयले चाहिँ नि मान्छेलाई सिकाउँदै जान्छ कि. त्यसैले अब उमेर अनुसारको साहित्य लेख्न सक्यौँ भने हामीले आफ्नो पाठक कसले पढ्दैछ हाम्रो, हामीले आफू मात्रै पढ्नलाई लेखेको त होइन, हामीले कसैको लागि लेखेको छ भने हाम्रा पाठक को हुन्, एकदमै हामी सचेत भएर त्यसमा चाहिँ विचार गर्नुपर्छ. र उनीहरूको स्तर अनुसारको, उनीहरूको रुचि अनुसारको, उनीहरूको उनीहरूलाई कस्तो चाहिँ मनपर्छ, त्यो उनीहरूको त्यो रुचि पत्ता लगाएर नै लेख्यो भने चाहिँ नै त्यो सफल साहित्य हुन्छ. नभए बाल साहित्य भन्ने केटाकेटीले बुझ्दै नबुझ्ने एकदम जटिल विषयमा हामीले लेख्यौँ भने पनि हुँदैन. र एउटा भ्रम के छ भने, हामीलाई आजभोलि बाल साहित्य भन्ने बित्तिकै सजिलो भाषामा लेख्थ्यो भने जे पनि हुन्छ, बाल साहित्य हुन्छ जस्तो हामीलाई भ्रम छ, तर त्यो होइन. सजिलो भाषामा लेख्दै बाल साहित्य हुँदैन, त्यो कठिन चिज हो. उनीहरूले पनि पढौँ पढौँ जस्तो लाग्ने हुनु पर्यो, र केटाकेटीको मनोविज्ञान बुझेर नै अनि हामीले बाल साहित्य लेख्नुपर्छ. र बाल साहित्य लेख्ने बेलामा आफै बालक हुने हो. मेरो त बाल्यकालको सम्झना त मसँग छ नि, म अहिले पो बालक होइन, तर कुनै जमानामा त म बालक थिएँ नि. त्यो बेलामा मेरा रुचिहरू पनि थिए, र ती चिजहरूलाई चाहिँ अहिले चाहिँ नि तिनीहरूलाई फेरि सम्झिने हो. र आफू केटाकेटी हुँदाखेरि आफूलाई कस्तो लाग्थ्यो, अहिले केटाकेटीले पक्कै पनि लाग्छ, किनभने केटाकेटी भनेको संसारभरिको केटाकेटी त्यही हो. केटाकेटी भनेको एकदम विश्वव्यापी रूपमै एउटा स्वभाव हुन्छ तिनीहरूको, एउटा रुचि हुन्छ तिनीहरूको.
र कहिले काहीँ कस्तो हुन्छ नि केटाकेटीले हामी खानेकुरा ठुलो मान्छेलाई चाहिँ खण्डे थालमा चाहिँ फरक फरक परिकार दिने, बच्चाहरूलाई चाहिँ एउटा सानो कचौरामा दाल त्यहीँ राख्यो तरकारी त्यहाँ सबै हालेर अनि मुछेर ल खा भनेर दिने, यसरी हेरिरह हुन्छ बच्चाहरूले. मैले कहिले पनि बच्चाहरूलाई त्यसरी घरमा आएको पाहुना बच्चाहरूलाई मैले त्यसो गरिनँ, तिनीहरूलाई त्यो भुइँमा राखेर पनि खाँदिनँ. अनि कहाँ बसेर खान्छौ भन्दा तिनीहरूले हामी चेयरमा बसेर खाने हो, चेयरमा बसेर टेबलमा उनीहरूको उचाइ पुग्दैन नि, त्यसो गरी म के उभ्याइदिन्थेँ, उभिएर खान्थेँ. हजुर, कुर्सीमाथि ठुला मान्छे बस्थे, बच्चाहरू उभिन्थे र ठुलो मान्छेलाई खण्डे थालमा दिए पनि उनीहरूलाई पनि खण्डे थाल. उनीहरूलाई पनि हरेक परिकारको स्वाद लिने चाहिँ हक छ, अधिकार छ, सबै कुरा भन्न सक्दैनन् भनेर. अनि ठुलो मान्छेसँग बोल्ने कहिलेकाहीँ बच्चाहरूलाई वास्तै गरे हुँदैन, बच्चाहरूबाट नमस्कार चाहिँ खोज्ने ठुला बडाले. अनि त्यो एकपल्ट नमस्कार उसले भनिदिएपछि सकियो, बाबु के गर्दैछौ, नानी के गर्छौ, कहाँ पढ्दैछौ भनेर कमसेकम यिनीहरूको अस्तित्व छ भनेर ठुलो मान्छेले केटाकेटीलाई चाहिँ नै हेर्नु एकदमै आवश्यक छ. यो कुरा हजुर प्रभा दिदी यहाँले सम्झाइहाल्नु भयो, मैले पनि बच्चा बेलाको याद आयो क्या. हजुर, म कति 5-6 वर्षको थिएँ होला. हजुर, मेरो भाइको न्वारन हुँदै थियो क्या दिदी. अब मैले प्रसङ्गमा गएँ बाल साहित्यतिर. हजुर, न्वारन हुँदै थियो. अब पण्डित बाजेले सबै न्वारन सिद्धिएपछि सबैजनालाई त्यो डोरो बाँधिदिनु भयो होइन. म चाहिँ एउटा कुनामा बसेर हेरिरहेको थिएँ, मलाई बाँधिदिनु भएन. यस्तो पीडा भयो कि म त्यो 5-6 वर्षको मलाई अहिले ठ्याक्कै हजुरले भन्ने बित्तिकै याद आइहाल्यो क्या. यिनीहरू याद गरिरहन्छन् जिन्दगीभरि याद गर. तपाईँले एउटा कुरामा उनीहरूलाई चाहिँ अलिकति किनारा लाउनु भएको छ भने, अलिकति इग्नोर गर्नु भएको छ भने यिनीहरू सम्झिरहेको हुन्छन् कि बच्चाहरूले. अनि मलाई चाहिँ बाँधिदिनु भएन, अनि मैले केही बोल्न सकिनँ, अनि ढक्क छोडेर बेसेर रोएँ कि. रोएपछि के भयो के भयो के भयो भनेर सबैजनाले सोद्धा भन्नै सकिनँ. एकछिनपछि भने मलाई चाहिँ यो हातमा बाँध्ने दाना बत्तु बाँधिदिनु भएन भनेर रोएँ क्या. अहिले मलाई झल्झली सम्झिन्छ, बच्चाहरू त हो होइन, त्यो दिमाग पनि आइसकेको हुँदैन. अनि त्यो बेलालाई आएको हुन्छ कि उनीहरूको दिमाग हाम्रो लेभलमा हुँदैन, तर उनीहरूको एउटा संसार छ. सबैजनालाई बाँधिदा मलाई बाँधिदिनु भएन भन्ने त्यो कुरा याद गर्छन्, त्यही त सबै कुरा याद गरिरहेका हुन्छन्. त्यस कारण उनीहरूलाई एक प्रकारको उनीहरूको अस्तित्वलाई चाहिँ नै हामीले सम्बोधन गर्न चाहिँ बिर्सिनु हुँदैन. अनि दिदी यहाँको अहिलेसम्म साहित्य अब साहित्यमा लागेर यति वर्ष कटाइसक्नु भयो होइन. हजुर, यहाँको कृतिहरू चाहिँ कति छन्? मेरो झन्डै 2 दर्जन जति बाल साहित्यका कृतिहरू छन्। हजुर, बाल काव्य, बाल चित्र कथा, हजुर कविता, कविता बाल कविता सङ्ग्रहहरू, अनि सरित सङ्गम कविता सङ्ग्रह छन्दको छ. हजुर, अनि एउटा जीवनी पनि मैले लेखेको छु, शारदा अधिकारी जो मेरो बच्चा बेलादेखिको साथी हो, किशोर भएको साथी, पद्मकन्यामा आइए पढ्दादेखिको साथी, यस्तो साथी कि जो पछाडिसम्म पनि छुट्दै छुटेन कि. निरन्तर हामी किर्तिपुरमा स्नातकोत्तर पढ्दा पनि अनि फेरि पद्मकन्या पनि सँगै पढाएँ. त्यस्तो साथीको अचानक निधन भयो र त्यसपछि बाल साहित्य समाजले उहाँको बारेमा एउटा पुस्तक निकाल्ने जीवनीको भनेपछि, अनि तपाईँ जस्तो बुझेको कोही छैन उहाँको बारेमा भन्नुभयो, मैले त्यो जीवनी एउटा पनि लेखेँ. यति धेरै कृतिहरूमध्ये यहाँलाई मनमै छोक्यो भने त आफ्ना कृति आफ्ना सन्तान सबै नै माया हुन्छन् होइन, राम्रा लाग्छन्, तर सबभन्दा मनमै छोक राम्रो लाग्ने कृति चाहिँ कुन आफ्ना? अब बाल साहित्य भन्नुभयो कि बाल साहित्य अथवा कविता सङ्ग्रह? कविता कविताकै कुरा गर्ने हो भने त मलाई मनमै मन परेको चाहिँ नि आमा कविता नै हो. मैले जुन कविता यहाँहरूले युट्युबबाट पनि सुनिसक्नु भएको छ, अनि मेरै आमाले 76-77 वर्षको मान्छेले उहाँले समेत र 5-6 वर्षको बच्चाले पनि पाठ गरेका छ, अनि विद्यालयका नानीहरूले पनि पढेका छन् र क्यालिफोर्नियाबाट निक्की कार्कीको आवाजमा लाखौँ श्रोताहरूले सुन्नु भएको छ. त्यो आमा कविता चाहिँ मलाई मनपर्छ र बाल साहित्यमा पनि लेखिसकेपछि त प्यारो लाग्छ. कस्तो हुन्छ भने त्यो चाहे जस्तो अनुहारको होस् आफ्नो छोराछोरी मन परेको जस्तै मनपर्छ. तर मलाई आफैलाई के थाहा छ भने अझै त्योभन्दा राम्रा रचनाहरू चाहिँ सिर्जनाहरू अलिकति साधना गरेर बनाउन सकिन्छ भन्ने लाग्छ. तर यी चित्रकथाहरू सबै नै मजा लाग्छ मलाई. त्यो लेखिसकेपछि जब आफूलाई मनमा ल यो चाहिँ नि रमाइलो भयो भने म के बनु भन्ने एउटा काव्य छ, त्यो सानो बच्चाको बारेमा छ. केटाकेटी के गर्छन् भने जसले जे देख्यो त्यसैमा आकर्षित हुन्छ.
कुनै आफ्नो नेत आफ्नो नातागोतामा कोही प्रहरीमा छ भने उसले एकदम युनिफर्म लाएर टक्क हिँडेको देखेपछि पुलिस बनेको पो ठुलो रहेछ राम्रो रहेछ, कोही मास्टर भयो भने मास्टरै भएको ठुलो राम्रो रहेछ, कोही पाइलट भयो भने ओहो त्यो पाइलट यस्तो टोपी गरेर प्लेनबाट झरिरहेको देख्दाखेरि म पनि ठुलो भएर पाइलट बन्न पाए हुन्थ्यो, अनि त्यो आला भिरेको डाक्टर डाक्टर बन्न पाए हुन्थ्यो, यो टोपी लगाएको नर्स देखेपछि नर्स बन्न पाए हुन्थ्यो। त्यो बच्चाको मनमा चाहिँ नि एउटा त हुन्छ जम्मा व्यक्ति, र त्यो व्यक्ति एउटा मान्छेले त एउटा काम गर्ने होला नि जिन्दगीमा, त्यही त एउटा कुरा पढ्ने होला नि, तर एउटा कस्तो हुन्छ भने एकदमै भ्रमित हुन्छ कि केटाकेटीलाई निर्णय लिन गाह्रो हुन्छ। एसएलसी पास गरिसकेपछि मलाई नै थाहा थिएन म कुन विधामा जाने हो, मानविक पढ्ने हो कि विज्ञान पढ्ने हो कि त्यो पढ्ने हो कि कुन क्याम्पसमा पढ्ने हो कि के गर्ने हो कि मानविकीमा त्यति विषय छन् कुन छान्ने हो, त्यसो भए त्यो विषयलाई लिएर लेखेको म के बनु भन्ने काव्य छैन नि, मलाई मजा लाग्छ त्यो बच्चाको मनोविज्ञान चाहिँ त्यसमा। यहाँको अब हालसालै कुनै गीत आउँदैछ कि के छ? अहिले एउटा कविता सङ्ग्रह चाहिँ तयार गर्दैछु म। हजुर, म एकदम ढिला सुस्ती मान्छे हो, त्यो शरीरसँग आउन पनि 15 वर्ष अड्किएर आएको हो, त्यति बेला प्रज्ञा प्रतिष्ठानमा अड्केको थियो, अब अहिले मैले नै अब धेरै भइसक्यो 7-8 वर्ष भइसक्यो निकाल्ने भनेको, हाम्रो कोठे कवि गोष्ठी भन्ने सुन्नुभएको होला, छन्द कविताको उन्नयनको लागि काम गर्ने एउटा सानो संस्था छ। हजुर, त्यहीबाट उहाँहरूले नै कुनै धेरै नै अगाडि नै छाप्ने भनेर भन्नुभएको, गाली पनि खाइरहेको छु मैले, डराइ पनि रहेको छु म, त्यो अब निकट भविष्यमै त्यो चाहिँ निस्कन्छ, त्यो तयार भइसकेको छ। त्यसैमा आउँछ नि यी कविताहरू, यी आमा कविता र अरू कविताहरू अहिले जति सुनिएका छन् ती कविताहरू मेरो सङ्ग्रहमा बद्ध भएका छैनन् कि, सबै सर्वस्ट छन्। अब यी सबै कवितालाई चाहिँ नि त्यही समयमा राख्नु पाएदेखि अलिकति मनमा तृप्ति हुन्थ्यो जस्तो लागेछ। हुन्छ, अब एउटा कविता, छोटो कविता सुनौँ दिदी। हस्, कविता भनेपछि मलाई कस्तो लाग्यो भने एउटा कविता मेरो सङ्गीतमा पनि बाँधिएको छ, तिमी ठुलो मान्छे भने, आमा शीर्षकमा उनीहरूले मेरो छोराले नै गाएको छ र सर्वनामकै हलमा, सर्वनाम थिएटर, सर्वनाम थिएटरकै हलमा चाहिँ त्यहीँका कलाकारहरूले चाहिँ अभिनय गरेर एउटा ब्ल्याक एन्ड व्हाइट भिडियो छ, र यो कविता मलाई एकदम मन परेको कविता हो, र यो कविता लेखिसकेपछि मेरो छोराछोरी, मेरो छोरी चाहिँ नि विशेष गरेर कस्तो नमज्जा मानेर कि हाम्रो आमा भएर यस्तो कविता लेख्यो जस्तो गरेर उसले एकदम अँगालो मार्न आए, अनि म हाँसेँ। कवि भनेको त सबैको साझा हो, सबैको अनुभूति दिने मान्छे हो कवि, त्यसकारण मैले यस्ता छोराछोरी पाउनु भनेको मेरो सौभाग्य हो, तर छोराछोरीले बा आमा बिर्सिने क्रम चाहिँ अहिले बढिरह भएर लेखेको हो भने, अनि तिमी ठुलो मान्छे भन्ने शीर्षकमा, म आमा हुँ तिम्री प्रतिपल यही जप्छु मनमा, तिमी नै छौ मेरा मनमा गजमा औ नयनमा, तिमी ठुलो मान्छे भई पुगिसके छौ पर पर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र, तिमी यो पोल्टामा गुट्टु मुट्टु परेका दिनहरू, यही सबको तान्दै लुट्टु पुट्टु गरेका दिनहरू, अझै घुम्छन् आँखा वरपर तिनै बाल रहर, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र, गरी ताते ताते ढलपल रहन्थ्यौ जब तिमी, सहारा मै दिन्थे छटपट कतै ढल्छ कि भनी, कता छौ खै छोरा अब भइसके मै ढलपल, कठै आमा भन्नै पनि अब कहाँ फुर्सद छ र, यसलाई
अरू त युट्युबमा पनि हेर्न पाइन्छ नलभ्य कति मिठो आमाको सम्मानमा यति मिठो कविता सुनाउनु भयो दिदी. अब हामी कार्यक्रमको अन्तमा छौँ. अन्तमा हाम्रा अहिले आउँदै गरेका नयाँ साहित्यकारहरू भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ? अब साहित्य भनेको सबैको साझा विषय हो. नेपाली भाषा साहित्य नै पढेकै हुनुपर्छ भन्ने छैन. जुन पेसामा हुनुहुन्छ, जुन ज्ञानको जुन विधामा हुनुहुन्छ, कविता चाहिँ साहित्यमा चाहिँ अलिकति मन लगाउनुहोस्. किनभने साहित्यले मनलाई माझिदिन्छ, साहित्यले मनलाई माझिदिन्छ र साहित्यले मनका कुराहरू व्यक्त गर्ने पनि अवसर दिन्छ. किनभने साहित्य नै हो एउटा यस्तो चिज जो चाहिँ कसैलाई भन्न नसके पनि हामी कापीमा लेखेर राख्न सक्छौँ र त्यो चाहिँ जब सार्वजनिक हुन्छ त्यो सबैको व्यथा हुन्छ कि हाम्रो कुरा. जस्तै माधव घिमिरेले 60 वर्ष अगाडि लेखेको गौरी उहाँको श्रीमतीकै वियोगमा लेखेको हो नि. एक नितान्त व्यक्तिगत कुरा हो नि. त्यसबाट हामी 60 वर्षपछि किन रोइरहेछौँ अहिले? हाम्रो कुरा त होइन नि त्यो. तर समय पनि त त्यो होइन नि. त्यो गौरी त कहाँ पुगिसक्नुभयो? अर्को बिहे गरेर छोराछोरी हुर्केर नाति नातिना कहाँ पुगिसक्नुभयो भने त्यसैले यो एकदमै साहित्य भनेको सबैको साझा चिज हो. साधना जरुरी छ यसमा र यसमा रुचि हुनु आवश्यक छ. रुचि र साधनाले चाहिँ तपाईँलाई पक्कै पनि साहित्यमा अगाडि लैजान्छ. हुन्छ दिदी, हाम्रो समय अब सकिएको छ. यहाँले यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो. धन्यवाद दिदी. यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिका कुराहरू गर्न पाइयो है. हजुर, यहाँहरूसँग सबै श्रोताहरू दर्शकहरू र यो टेलिभिजनको परिवारलाई पनि फेरि धन्यवाद. हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला. युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला. अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु. हस् त नमस्कार. जय साहित्य.